हेलो फ्रेंड्स, वेलकम टू सिविल इंजीनियरिंग ट्यूटोरियल। आज हामी स्टील को डिजाइन अफ रूफ ट्रसमा एउटा टपिक छ हैन, विन्ड प्रेसर निकाल्ने र विन्ड प्रेसर कसरी निकाल्छौं त त्यो हेर्छौं। हाम्रो एक्जाममा कस्तो क्वेशन आएको हुन्छ भने जस्तै क्याल्कुलेट द विन्ड प्रेसर अन अ स्लोप रूफ अफ पिच 1/4 स्पान 30 लोकेटेड एट अब कुनै प्लेस दिएको हुन सक्छ हैन, एक्सपेक्टेड लाइफहरु दिएको हुन्छ। यो इप्स भनेको हाइट अफ बिल्डिङ हो। अब यस्तो यो कन्डिसन दिएको हुन्छ हामीलाई र त्यो ठाउँको अथवा त्यो साइटको हामीले जुन स्ट्रक्चर हुन्छ त्यो स्ट्रक्चरमा जुन यो माथिको ट्रस भनौँ अथवा रुफ भनौँ, यो रुफमा चाहिँ कति फोर्स आउँछ त, कति फोर्स आएको हुन्छ त्यो क्याल्कुलेट गर्ने हैन। फोर्स अथवा विन्ड प्रेसर मात्रै नै सोधिरहेको हुन्छ। यो कसरी निकाल्ने यो आज डिस्कस गर्छौं। यसको स्टेपहरु त्यस्तो गाह्रो छैन, सिम्पल छ। फर्स्टमा हामीले के गर्छौं भन्दा कुनै पनि ठाउँको एउटा विन्ड प्रेसर हुन्छ हैन, बेसिक विन्ड प्रेसर। जस्तै अब लो हाइटमा भयो भने कति विन्ड प्रेसर हुने, अलिकति हाइट आरएल धेरै भयो भने कति विन्ड प्रेसर हुने, त्यो कुराहरु छ। त्यो कति छ अहिलेमा भन्छु। पहिला बेसिक स्टेप के हो भन्दा चाहिँ हामीले एउटा बेसिक विन्ड प्रेसर निकाल्छौं। अब त्यो ठाउँको बेसिक विन्ड स्पिड कति छ त हैन, जस्तै अब 3000 भन्दा तलको आरएल छ भने त्यसको 47। अब अरु के छ अहिले म बिस्तारै भन्छु हैन, यो कति आरएलमा कति लिने भनेर। जस्ट फर्स्ट स्टेप भनेको चाहिँ विन्ड स्पिड निकाल्ने है। त्यो ठाउँमा हाम्रो अब क्वेशनमा हेरेर कसरी निकाल्ने पनि म भन्छु अहिले। फर्स्ट स्टेप भनेको चाहिँ विन्ड स्पिड निकाल्यो। विन्ड स्पिड निकालिसकेपछि अब यो विन्ड स्पिडमा हामीले के गर्छौं त, केही फ्याक्टरहरुले मल्टिप्लाई गर्छौं। सो अब हामीले डिजाइन गर्ने हो भने त कतिसम्मको प्रेसर आउन सक्छ त्यो साइडमा त्यो डिजाइन गर्ने हो हैन। बेसिक चाहिँ यति आउँछ। अब यसमा तीनटा फ्याक्टर छ, K1 K2 र K3। यो के हो नि म भन्छु। K1 K2 K3 भन्ने तीनटा कोएफिसिएन्टहरुले मल्टिप्लाई गरिसकेपछि बेसिक विन्ड स्पिडलाई मल्टिप्लाई गरिसकेपछि हाम्रो डिजाइन विन्ड स्पिड आउँछ। एक्चुअली कति विन्ड स्पिड हुन्छ त त्यो आउँछ है। त्यो आइसकेपछि हामीले अब यो त के आयो, स्पिड आयो हैन। यो कोएफिसिएन्टले मल्टिप्लाई गरेपछि हाम्रो स्पिड आयो। अब थर्ड स्टेप हामीले के गर्छौं भन्दा डिजाइन प्रेसर विन्ड प्रेसर निकाल्छौं। र डिजाइन विन्ड प्रेसर भनेको चाहिँ PD भनेको 0.6 VZ²। हामीले विन्ड स्पिड जति निकाल्छौं नि त्यसको स्क्वायर इन्टु 0.6 भनेको चाहिँ के आयो त, हाम्रो विन्ड प्रेसर कति प्रेसर छ त आयो। प्रेसर कति न्युटन पर मिटर स्क्वायर हैन, किलो न्युटन पर मिटर स्क्वायर। अब कति छ त त्यो आयो। त्यो आइसकेपछि हाम्रो अब लास्ट स्टेप हुन्छ। लास्ट स्टेप भनेको विन्ड प्रेसर रुफमा कति आइरहेको छ त त्यो विन्ड प्रेसर निकाल्ने। अब यो भनेको चाहिँ कतिको विन्ड प्रेसर छ त हैन बाहिर साइडमा, त्यो भयो। अब रुफमा कति आइरहेछ त भन्दा CPE - CPI। CPE भनेको इन्टरनल एक्सटर्नल प्रेसर कोएफिसिएन्टहरु हो र इन्टु यो PD गर्दाखेरि चाहिँ हाम्रो जुन यो रुफ हुन्छ यो बिल्डिङको, यो रुफमा चाहिँ कति प्रेसर आइरहेछ त हैन। त्यही अनुसारले डिजाइन गर्ने हो नि त। पछि अब यसमा रुफहरु कस्तो हाल्ने हैन, विन्ड प्रेसर अनुसार चाहिँ बल्ल हामीले यो गरिसकेपछि हामीले पर्लिन डिजाइन गर्न सकिन्छ हैन। यहाँ रुफमा डिजाइन गर्ने त्यसपछिको यो भन्दा पछि के छ त, पर्लिनहरु छ नि त डिजाइन गर्ने। यो पहिला विन्ड प्रेसर निकाल्ने चाहिँ फर्स्ट स्टेप है। अब हामीले एक्जाममा चाहिँ विन्ड प्रेसर मात्रै आयो हुन्छ के भने पर्लिनको डिजाइन आउँछ। आज चाहिँ हामी विन्ड प्रेसर मात्रै गर्छौं है त। सो हामीले विन्ड प्रेसरको लागि फर्स्ट स्टेप भनेको के रहेछ त, विन्ड स्पिड निकाल्यो। विन्ड स्पिड निकालेपछि त्यसको डिजाइन विन्ड स्पिड तीनटा कोएफिसिएन्टले मल्टिप्लाई गरेर र त्यसपछि स्पिड थाहा भयो। त्यसपछि विन्ड स्पिड आयो। विन्ड स्पिड आइसकेपछि प्रेसर आयो र त्यसपछि विन्ड रुफ प्रेसर आयो। अब यो विन्ड स्पिड भनेको कस्तो ठाउँ कतिमा कति हुन्छ भन्दाखेरि यहाँ हेरौँ है। मिन सी लेभल भन्दा त्यो ठाउँ हिली छ कि हैन, 3000 भन्दा तल छ भने हामीले 47 लिन्छौं र यदि त्यो 3000 भन्दा धेरै छ भने 55 लिन्छौं। यो दुईटा अब यदि क्वेशनमा केही भने हैन भने एज्युम गर्न पाइयो। अब क्वेशनमा हामीलाई प्लेसको नाम दिएको हुन सक्छ, जस्तै विराटनगर भनेर फ्ल्याट एरियाहरुको नाम दिएको हुन सक्छ, अथवा हिल्ली एरिया जस्तै चन्द्रगिरी हिल हैन। त्यसरी हिल भन्यो भने चाहिँ यसरी हामीले आफै अब हुन त चन्द्रगिरी हिल पनि 3000 भन्दा तल नै पर्यो। अब क्वेशनमा दिएन भने चाहिँ एज्युम गर्न पायो, नत्र भने चाहिँ आफैले एज्युम गर्न पायो हैन। क्वेशनमा अब दियो भने चाहिँ यही अनुसारले 3000 भन्दा तल छ कि माथि छ
त्यो अनुसारले बेसिक विन्ड स्पिड निकाल्यो। यो निकालिसकेपछि त के गर्नु पर्यो, 3टा कोएफिसिएन्टले मल्टिप्लाई गर्नु पर्यो। यो कोएफिसिएन्ट हाम्रो कोडमा छ, यो हाम्रो कोडको पेज नम्बर 79 मा यो छ है। र यसमा चाहिँ k1 कसरी लिने भनेर दिएको छ। अब हामीले सुरुमा बेसिक विन्ड स्पिड लियौँ नि आरएलबाट, त्यो आरएल लिइसकेपछि अब यो यहाँ कति छ, अब 47 लिएको थियौँ नि अघि हैन, अथवा 55 हामीले कतिमा लिने भन्थ्यौँ त 3000 भन्दा बढी भयो भने, कम भयो भने 47। अब त्यो लिइसकेपछि हाम्रो अब बिल्डिङको लाइफ स्प्यान गिभन हुन्छ है। यदि छैन भने चाहिँ जस्तै अब यो हस्पिटल हो अथवा केही भनेको हुन्छ, त्यो अनुसारले यहाँ पढेर, जस्तो हस्पिटलहरू भने 100 इयर हुने भयो हैन, टेम्पोररी छ भने 5 इयर, अथवा जेनरल बिल्डिङ छ भने हाम्रो जस्तै बस्ने घरहरू भयो भने 50 इयर। आफैले बुझ्न सक्ने नि हुनसक्छ, अथवा क्वेसनमा गिभन हुनसक्छ, अथवा बिल्डिङको बारेमा केही भन्ने छैन भने चाहिँ आफैले एज्युम गर्दा नि भयो हैन। अब यसरी लाइफ स्प्यान, बिल्डिङको लाइफ स्प्यान र हाम्रो जुन अब भर्खरै निकालेको बेसिक विन्ड स्पिड, त्योबाट चाहिँ हाम्रो k1 आयो। जस्तै अब अहिलेको रिसेन्ट केसमा चाहिँ जस्तै अघिको यो क्वेसनमा के छ त, बिल्डिङको लाइफ स्प्यान 100 इयर दिएको छ हैन। अब मैले 47 मानिसकेपछि 100 र 47 ले के भयो त, यो 100 भयो अनि 47 ले गर्दा के भयो त, k1 को भ्यालु 1.07, k1 सिम्पली आयो। र k2 भनेको चाहिँ अब केमा डिपेन्ड हुन्छ त, टेराइन एन्ड बिल्डिङ क्लासमा डिपेन्ड हुन्छ। टेराइन भनेको के हो त, टेराइन भनेको जुन हाम्रो अब यो भनेको चाहिँ हाम्रो केमा डिपेन्ड थियो त, बिल्डिङको लाइफ स्प्यानमा डिपेन्ड थियो हैन। अनि त्यसपछि त्यहाँको बेसिक विन्ड स्पिडमा डिपेन्ड थियो भने, अब यो चाहिँ टेराइन भनेको त्यो ठाउँ कस्तो छ त, त्यो ठाउँ भनेको चाहिँ टेराइन भयो। अब यो वेल स्क्याटर छ कि हैन, एकदम घना बस्ती हो कि, अब बस्ती वेल स्क्याटर भनेको बस्ती एकदम टाढा टाढा छ कि, हाइली डेन्स छ कि, कस्तो छ त हैन, सिटी हो कि नर्मल सिटी हो कि, त्यो भनेको चाहिँ टेराइन भयो। र बिल्डिङ क्लास भनेको चाहिँ हाम्रो डाइमेन्सनको अनुसारमा छ। अब जस्तै यहाँ हेरौँ, टेराइन अब 4 टेराइन दिएको छ हैन, टेराइन 1 2 3 4 कोडमा छ। अब मैले यहाँ लेखेँ है त सर्टकटले। टेराइन 1 भनेको वेल स्क्याटर्ड बिल्डिङ, जस्तै गाउँहरूमा बिल्डिङहरूको स्पेसिङ धेरै हुन्छ नि हैन, टाढा टाढा बिल्डिङहरू छ भने, घरहरू टाढा टाढा छ भने, अनि त्यसको हाइट कति हुन्छ त 1.5। यो बिल्डिङ हाइट सानो हुन्छ नि त गाउँहरूमा, त्यो भनेको टेराइन 1 भयो। त्योभन्दा अलिकति स्क्याटर त 10 मिटरसम्म हुने ठिक्कको हैन, त्यो भनेको टेराइन 2 भयो। यो भनेको यो अलि विकट गाउँहरू भयो, यो भनेको चाहिँ हल्का सहर जस्तै भयो। डेन्सली प्याक्ड भनेको चाहिँ अब अब्स्ट्रक्सन हाइट 10 मिटरसम्म हुने, टेराइन 3 भयो। र टेराइन 4 भनेको एकदम हाइली डेन्स। अब यो कतिको डेन्स हुन्छ भन्दाखेरि यो भनेको चाहिँ 25 मिटरभन्दा ठुलो, एकदम लार्ज सिटीहरूलाई हुन्छ। यो भनेको चाहिँ एकदमै कि काठमाडौँ भयो, ठुल्ठुलो सपिङ कम्प्लेक्सहरू भएको ठाउँ हैन, नत्र भने सिम्पली अब हामीले बस्ने सहरहरू बजारहरू भनेको चाहिँ के भयो त, यो डेन्सली प्याकमा पर्यो हैन। टेराइन 2 भनेको चाहिँ अब स्क्याटर छ एकै ठाउँमा, जस्तै अब यो गाउँहरूतिर चाहिँ घरहरू एकै ठाउँमा टाँसिराखेको हुन्छ त, हुँदैन नि त हैन, धेरै टाढा टाढा हुन्छ। अब जस्तै अलिकति बजार एरिया हो भने चाहिँ अलिअलि सबै ठाउँमा एकै ठाउँमा बसेको हुँदैन नि त, डेन्स हुँदैन नि त। यो भनेको त्यति नै हो है। र बिल्डिङ क्लास भनेको चाहिँ एबिसी भनेर 3टा छुट्याइदिएछ। त्यो भनेको यो म्याक्सिमम डाइमेन्सन एउटा बिल्डिङको हाइट हैन, लेन्थ ब्रेथ या हाइट जुन कुनै पनि हुन सक्यो नि त, त्यो म्याक्सिमम डाइमेन्सन लेन्थ होस् ब्रेथ होस् हाइट होस्, म्याक्सिमम के हुन पर्यो त, लेस देन 20 मिटर हुन पर्यो। जस्तै स्प्यान हुनसक्छ, क्वेसनमा स्प्यान गिभन हुनसक्छ हैन। रुफ ट्रस भन्छ हलको डिजाइन होला, अनि अब हलको स्प्यान दिया होला, अथवा बिल्डिङहरू हस्पिटलहरू होला, त्यसको रुफको गर्न पर्यो भने अनि त्यसको लेन्थ ब्रेथ हाइटमा कुनै एउटा डाइमेन्सन भयो नि हुन्छ। हाइट त अब 20 मा नगए नि ब्रेथ जान सक्छ नि त, अनि धेरै लामो हुनसक्छ। कुनै पनि डाइमेन्सन लेन्थ होस् ब्रेथ होस् हाइट, म्याक्सिमम डाइमेन्सन 20 भन्दा सानो छ भने क्लास ए भयो, र म्याक्सिमम 20 देखि 50 छ भने क्लास बी, र ग्रेटर देन 50 छ भने क्लास सी भयो। अब k2 को लागि यहाँ कोडमा छ, पेज नम्बर 80 मा छ है, यो टेबल 2 पेज 80 मा छ। र यसमा के दिएको छ भन्दा, अघि मैले 4टा टेराइन देखाएँ नि, 1 2 3 4, यो भनेको त्यही गिभन भयो कोडमा हैन। र त्यसको बिल्डिङ क्लास एबिसी मैले भने नि हैन। अब स्प्यान म्याक्सिमम डाइमेन्सन 20 सम्मको छ कि लेस देन 20 22 कति भन्थे मैले,
20 to 50 छ कि हैन, ग्रेटर देन 50 छ कि, अघि मैले देखाएको थिएँ नि हैन। यति भनेको चाहिँ कि बिल्डिङ क्लास भयो। र टेराइन भनेको डेन्स, यो वेल एकदम स्क्याटर धेरै विकट गाउँ छ कि हैन। अब यो डेन्सली प्याक भयो, यो काठमाडौँहरू जस्तो, यो ठिकको भनेको हाम्रो बजारहरू जस्तो हैन, नानगढ बजार जस्तो यस्तो छ। त्यो अनुसारमा चाहिँ हाम्रो यो भयो। अब यो दुईटामा अब कहाँनिर पर्छ हामीले थाहा पाइसकेपछि यतापट्टि हाइट दिएछ, यो बिल्डिङको हाइट हो। बिल्डिङको हाइट क्वेसनमा गिभन हुन्छ, हाइट अफ इप्स भने हुन्छ नि। जस्तो अघि हाम्रो हाइट अफ इप्स थियो 7 मिटर, कति थियो 9 मिटर रहेछ, केही छैन 9 मिटर। अब धेरै सानो भयो यो, त्यो 10 मै मानिन्छ हामीले। अब जस्तै क्वेसनमा 11, 12 जस्तो दिएको भए चाहिँ यो 20 मा पर्थ्यो, त्यो बेलामा चाहिँ हामीले इन्टरपोलेसनबाट गर्न सकिन्थ्यो। अब अहिलेको यो केसमा के छ हेरौँ है त। यो केसमा के छ त, हाम्रो हाइट 9 मिटर भयो, अनि विन्ड प्रेसर यिनीहरू दिएछ हैन। अब हाम्रो मेन चाहिँ टेराइनको हेर्दैछौँ त। टेराइनमा अब ठाउँको नाम दिएछ हैन। यो क्वेसनमा चाहिँ भोजार चितवन भनेर, यो भनेको चाहिँ ट्याक्क नानगढ बजार भन्दा अलिक कम छ नि त। तर यो एकदमै स्क्याटर पनि छैन हैन, एकदम स्क्याटर गाउँहरू जस्तो पनि छैन। त्यही भएर यो केमा लिएँ त मैले, टेराइन 2 मा लिएँ। र यसको बिल्डिङ क्लास, अब बिल्डिङ क्लासमा अब हाम्रो स्प्यान के छ त 30 मिटर। 30 मिटर भनेपछि एउटा लेन्थ ब्रेथ हाइटमा एउटा के भयो त 20 भन्दा बढी कट्यो नि त। बिल्डिङ हाइट 9 मिटर थियो हैन हाइट, तर के भयो एउटा के भयो त 20 देखि 50 को रेन्जमा पर्यो भनेपछि क्लास बी भयो। त्यही भएर क्लासको अनुसारमा अब हामीले यो टेबलमा हेरौँ। अब बिल्डिङ टेराइन 2 भयो, बिल्डिङ बी भयो, र अब 9 भनेपछि 0.98 हैन, 0.98 भयो K2। र K3 भनेको चाहिँ, K3 भनेको हाम्रो टोपोग्राफिक फ्याक्टर हो। यो टोपोग्राफिक फ्याक्टर भनेको चाहिँ हाम्रो त्यो साइडमा अब ल्यान्ड कस्तो छ त, स्लोप छ, हिल छ कि हैन, तराई हो कि हिल हो कि, त्यो अनुसारले। अब यो प्राय क्वेसनमा यदि केही भने छैन भने हामीले स्लोप मानेर सिएसको फ्याक्टर 0 गरेर सिधै 1 गर्दा हुन्छ। यदि क्वेसनमा चाहिँ बिल्डिङ इज एट हिल भनेर अप साइड, अपवर्ड हिल, डाउनवर्ड हिल, अनि हाइट अफ क्रेस्ट, यो ZL भनेको के छ भन्दा हाइट अफ क्रेस्ट हैन, हाइट अफ स्ट्रक्चर। यो कस्तो हुन्छ नि, यदि यो हाइटमा छ भने हैन, हिलमा छ भने क्वेसनमा के गिभन हुन्छ त क्रेस्टको मिन्स यो मेन बेसदेखि क्रेस्टको हाइट, अनि बिल्डिङ चाहिँ यसरी यस्तो डाउन हिल अथवा अप हिलमा छ भनेर यसरी दिएको हुनसक्छ। त्यो बेलामा चाहिँ हामीले यो दुईटा निकालेर यिनीहरूबाट चाहिँ गर्ने। यो कसरी गर्ने म भन्छु है त लास्टमा। यो अहिलेको क्वेसनमा चाहिँ पर्दैन, त्यही भएर मैले भने म लास्टमा भन्छु है। अब नेक्स्ट स्टेप भने के भयो त, अब डिजाइन यो मानिसक्यौँ हैन। आरएल अनुसारले 3000 भन्दा तल भयो भने 47, माथि भयो भने 55 लियो। अनि K1, K2, K3 भनेको तीनटा कोएफिसिएन्ट भयो हैन। त्यसपछि चाहिँ अब के गर्नु पर्यो त, विन्ड प्रेसर डिजाइन गर्नु पर्यो। 0.6 VZ², VZ² त हामीले भर्खरै निकाल्यौँ। अब लास्ट भनेको चाहिँ विन्ड प्रेसर अन रुफ कति आउँछ त, रुफमा कति आउँछ भन्नलाई CPE र CPI भन्ने दुईटा टर्म छ। यो भनेको के हो भन्दा CPI भनेको इन्टरनल प्रेसर कोएफिसिएन्ट र CPE भनेको एक्सटर्नल प्रेसर कोएफिसिएन्ट। अब यसको बारेमा पनि हाम्रो के छ भन्दा CPI को भ्यालु भनेको चाहिँ इफ नर्मल पर्मिएबिलिटी क्वेसनमा दिएको हुन्छ, पर्मिएबिलिटीहरू हैन, वाल ओपनिङको कुराहरू, यो भनेको चाहिँ कति % छ नि त हैन, त्यो कुराहरू। त्यसमा चाहिँ अब यदि पर्मिएबिलिटी नर्मल छ भने CPI ±0.2 हुन्छ, यदि मिडियम छ भने ±0.5, यदि हाई पर्मिएबिलिटी भनेर क्वेसनमा दिएछ भने 0.7, अथवा क्वेसनमा यदि यो माथिको दिएको हुन पनि सक्छ, जे दिएको हुन सक्छ। जस्तै अब पर्मिएबिलिटी नर्मल भनेर अहिले क्वेसनमा दिएछ नि, अहिले हामीले गर्न लागेको क्वेसन, यसमा नर्मल पर्मिएबिलिटी भनेर दिएको छ, यसरी क्वेसनमा दिन्छ है। अब पर्मिएबिलिटी CPI त आयो, CPI आइसकेपछि अब CPE भनेको चाहिँ एक्सटर्नल प्रेसर कोएफिसिएन्ट। यो चाहिँ हामीले टेबलमा कोडमा छ, कोडमा भ्यालु लिने मात्र हो, केही छैन। यो कसरी लिन्छ भन्दाखेरि जस्तै एउटा बिल्डिङ भयो भने बिल्डिङको त 4वटा फेसमा हैन, सबै फेसमा विन्ड प्रेसर लाग्छ नि त। अब हाम्रो बिल्डिङमा चाहिँ हाम्रो कोडमा यसरी EFGH भनेर 4वटा फेस भनेको छ पहिलेबाट है, यसरी नै मान्ने हामीले। स्ट्यान्डर्ड EFGH भनेर 4वटा फेसलाई जनायो। यो बिल्डिङ भयो भने यो 4वटा EF भनेको एउटा फेस भयो, EG भनेको अर्को फेस भयो।
र क्वेसनमा हाम्रो कोडमा छ, म कोड देखाउँछु है। कोडमा चाहिँ पहिलेबाट के भन्दैछ भने अब विन्ड त जताबाट पनि लाग्न सक्यो होइन। इएफ र जिएच भनेको 0 डिग्री र इजी र एफएच भनेको चाहिँ 90 डिग्री भनेर दिएको छ क्वेसनमा। भनेको मतलब चाहिँ यो यदि बिल्डिङ भयो भने यहाँ इएफ र जिएच छ नि, इएफ र जिएच यो फेस, इएफ र जिएच फेस, यो दुईवटा फेस भनेको के माने भनेको छ त 0 डिग्री। मतलब विन्ड चाहिँ यसरी आउँछ भनेर मानेर डिजाइन गर भनेको छ है। र इजी र एफएच भनेको त यसको के भयो त 90 डिग्री भयो। इजी र एफएच चाहिँ हाम्रो केमा राखेको छ त 90 डिग्रीमा राखेको छ। अब जसरी आउन सक्यो, अब हाम्रो डिजाइनमा चाहिँ हाम्रो कोडले के भनेको छ त इएफ र जिएचलाई 0 डिग्री र यसरी जुन गर्छ यसलाई चाहिँ 90 डिग्री भनेर गर्ने भनेको छ। अब यसको भ्यालु कसरी हेर्ने है त, यसको भ्यालु हेर्नलाई हामीले अब विन्ड एङ्गल त अब सबै निकाल्न पर्छ, चारैवटा निकाल्न पर्छ। सुरुमा रुफ एङ्गल निकाल्न पर्छ हाम्रो। रुफ एङ्गल यो यति डिग्रीमा, अनि यो h/w को भ्यालु निकाल्न पर्छ। h भनेको त हाइट अफ बिल्डिङ भयो, केही छैन। w भनेको यो पेज नम्बर 84 मा छ है। w भनेको चाहिँ हाम्रो w भनेको चाहिँ म्याक्सिमम डाइमेन्सन हो। जस्तै हाम्रो स्प्यान लेन्थ 30 मिटर दिएको थिएन यो क्वेसनमा, त्यो भयो। h भनेको चाहिँ हाइट भयो। त्यसको रेसियो चाहिँ लेस देन 1/2 छ भने यसमा बिचमा पर्छ, कुनमा पर्छ होइन। क्वेसन अनुसारले तिनटामा कुनमा पर्यो। अब रुफ एङ्गल चाहियो। रुफ एङ्गल भनेको कसरी निकाल्ने त, अब कति यो रुफ एङ्गल भनेको जस्तै यदि यो हाम्रो पिच रुफ भयो भने अब यो भनेको के हो त राइजर हो। कति हाइट माथि राइजर भयो। यो भनेको स्पान भयो एउटा ट्रसको होइन। स्पान भइसकेपछि अब यो भनेको चाहिँ के हो त एङ्गल हो नि त, यो इन्क्लिनेसन माग्यो यो है। अब यो मागेपछि अब कसरी निकाल्नु त, हामीलाई राइजर चाहियो अनि स्प्यान। अब यो लागि tan इन्भर्स p/b गरेर आउँछ। अब राइजर चाहियो नि त हामीलाई। राइजर कसरी निकाल्यो भन्दा क्वेसनमा डाटा केमा दिएको हुन्छ नि, प्राय पिच दिएको हुन्छ। पिच इक्वल्स टु अब 1/4 1/2 यसो रेसियो दिएको हुन्छ। यो पिच भनेको कति होरिजेन्टल बाई भर्टिकलको भ्यालु, यो राइजर बाई स्प्यान कति छ त होइन। यो जस्तै कति होरिजेन्टलमा कति भर्टिकलमा कति रेसियो हुन्छ नि, त्यो भनेको चाहिँ पिच हो है। अब कति राइजर भनेको यो 1 मिटर माथि जाँदाखेरि कति होरिजेन्टल भनिन्छ, यही रेसियो भयो। अब यो पिच क्वेसनमा गिभन हुन्छ, यो गिभन भइसकेपछि स्पान पनि हामीलाई दिएको हुन्छ। यहाँबाट राइजर निस्किन्छ। राइजर निस्किसकेपछि यो अब एङ्गल निस्केन त, एङ्गल भनेको के भयो त tan इन्भर्स p/b हो। p भनेको त राइजर भयो, राइजर। अब तलपट्टि चाहिँ यति मात्रै हो नि त अहिलेलाई, त्यही भएर स्प्यान/2 हुन्छ। यसरी के अल्फा निस्किन्छ। अल्फा निस्किसकेपछि अब कति डिग्री चाहिँ अल्फा आयो होइन। अब ट्याक्कै 10 डिग्री 20 डिग्री आयो भने त लकी भयो होइन, ट्याक्कै सिधै हेर्न पायो। अब प्राय बिचमा आइरहेको हुन्छ। बिचमा आयो भने चाहिँ इन्टरपोलेसन गर्न पर्यो। अब इन्टरपोलेसन गरेर जस्तै इएफको लागि यो बिचमा हुनसक्छ, फेरि यसको यहाँ यसरी चारैवटा भ्यालु लिन्छौँ हामीले। अब एउटा त्यो न्युमेरिकल हेरौँ है त। प्राय क्वेसनमा चाहिँ प्राय यही नै आइरहेको है, यस्तै खालको डाटाहरू यस्तै नै भइरहेको आइरहेको हुन्छ। यसमा विन्ड प्रेसरमा के भनेको छ भन्दा अब विन्ड प्रेसरलाई फर्स्ट स्टेप भनेको डिजाइन स्पिड होइन। स्पिड अब नदिएपछि चाहिँ मैले आरएल भन्दा 3000 भन्दा तल हुँदा यो चितवन भनेपछि त्यसै नै पर्यो। 47 मिटर पर सेकेन्ड भयो। अनि दुईवटा थियो नि त होइन। अब विन्ड स्पिड भनेको k1 k2 k3 चाहियो। k1 भनेको के हो त, अब k1 भनेको रिस्क कोएफिसिएन्ट है। यो भनेको हाम्रो अब लाइफ स्प्यान र विन्ड स्पिडबाट हेर्थ्यौँ। अब त्यो कोडबाट हेरेर हामीले 1.07 भयो। अनि k2 भनेको चाहिँ हाम्रो अब टेराइन र बिल्डिङ क्लास हुन्थ्यो। अब टेराइन 2 भयो हाम्रो होइन, ठिक्कको धेरै ठुलो डेन्स पनि होइन, एकदम धेरै ग्रामीण पनि होइन भनेर टेराइन 2 भयो। टेराइन 2 र अनि कुन भयो त अर्को बिल्डिङ क्लास हाम्रो अब स्प्यान कति छ त 20 भनेपछि 20 to 50 को रेन्जमा परेपछि कुन भयो त क्लास बी भयो। र k3 भनेको चाहिँ अब स्लोप नभएपछि त सिएसको भ्यालु 0 भयो। 1 + सिएस हो होइन, 0 भयो। 0 भएपछि अब डिजाइन स्पिड त आइहाल्यो। अब आइसकेपछि यो 0.6 VZ² गरे आइहाल्यो। अब विन्ड प्रेसरको रूपमा कति आउँछ त भन्दा CPE - CPI PD भयो। अब CPI भनेको त मैले पर्मिएबिलिटी हो भन्थेँ नि, सरी CPI। अब पर्मिएबिलिटी हाम्रो क्वेसनमा के दिएको छ त नर्मल पर्मिएबिलिटी। नर्मल भनेको के भयो त 0.02 है, 0.02 भयो।
अब यो राइजर पिच क्वेसनमा गिभन भएपछि राइजर निकाल्न धेरै गाह्रो कुरा पनि छैन। यो एङ्गल त आइहाल्छ होइन, एङ्गल आइहाल्छ। एङ्गल आइसकेपछि अब एच बाई डब्लु निकाल्ने। अब हाम्रो हाइट अफ इप्स अथवा हाइट अफ बिल्डिङ 9 मिटर छ। डब्लु भनेको कति छ त, स्प्यान म्याक्सिमम भनेको 30 छ। गर्दाखेरि 0.3 आयो। यो भनेको 1/2 0.5 भन्दा सानो हो नि त। अब हाम्रो यो कोडमा हेर्ने, कोडमा 0.1/2 भन्दा सानो भने चाहिँ यसमा पर्यो। अनि अब एङ्गल भनेको कति निस्किन्छ त, एङ्गल भनेको 26.56 डिग्री। सो अब त्यति आइसकेपछि पी त के अरे यो क्लास थाहा भइहाल्यो। अब इएफ, अब 4वटा फेसमा हाम्रो कोएफिसिएन्ट निकाल्नु पऱ्यो है। 4वटा फेसमा हाम्रो विन्ड प्रेसर निकाल्नु पऱ्यो। इएफ फेसको लागि हामीले अब 1/2 भन्दा सानो भयो। हाम्रो हाइट अफ बिल्डिङ 9 मिटर छ भनेपछि 5 र 10 को बिचमा पऱ्यो है, सरी डिग्री होइन। एङ्गल चाहिँ के छ त 26 डिग्री छ। 26 डिग्री भनेपछि 20 र 30 को बिचमा पऱ्यो र रेसियो यहाँ पऱ्यो। अब इएफको पोर्सनमा के हुन्छ त, इएफको पोर्सनमा एकचोटि 0.4 छ 20 मा, 30 मा 0 छ। अब हामीले इन्टरपोलेसन गरेर निकाल्न सक्यो। इन्टरपोलेसन गर्दा -0.137 भयो। इन्टरपोलेसन अब डाइरेक्ट क्यालकुलेटरमा गऱ्यो नि भयो। अब के छ त डाटा 20 छ होइन, 20 र 30 र यसको यतापट्टि माइनस डाटा फेरि आनामा 20 र 30 र यता कति छ -0.4 र 0 छ। हामीलाई कति चाहियो त 26.56 भनेको -0.137 होइन, -0.137 यसरी निकाल्न सकियो। इन्टरपोलेसनबाट आयो होइन, फर्मुला युज गरे नि भयो, न त डाइरेक्ट गर्दा नि हुन्छ। यति गरिसकेपछि अब सिपी भनेको -0.137 भयो। सिपिआई भनेको नर्मल पर्मिएबिलिटीमा कति थियो त 0.2 प्लस माइनस थियो नि त, इन्टु पिडी भनेको डिजाइन प्रेसर हामीले कति निकालेको थियौँ त, डिजाइन विन्ड प्रेसर 1.457। त्यो अनुसारमा कति आयो त हाम्रो दुईवटा भ्यालु, एकचोटि प्लस एकचोटि माइनसमा। अब फेरि जिएचमा गएर हेर्ने, अब सबै फेसमा हेर्दा भयो त्यही अब 20 देखि 30 भयो। अनि अब इएफमा भयो, फेरि जिएचमा 0.4 0.4 भनेपछि इन्टरपोलेसन गर्ने परेन होइन, 0.4 0.4 भयो। फेरि अर्को छ 0.7 0.7 छ इजी भन्ने फेसको लागि, हाम्रो सबै फेसमा गर्ने हो। अनि इजीमा पनि त्यही छ 0.7 0.7 र अर्को एफएसमा पनि कति छ त -0.6 -0.6 भन्छ। यसमा पनि परेन इन्टरपोलेसन, सजिलो भयो हामीलाई। यति गरिसकेपछि हाम्रो अब सबै निस्किन्छ नि। अब यति गरेपछि म्याक्सिमम विन्ड प्रेसर भनेको चाहिँ यो माइनसले गर्दा केही एफेक्ट चाहिँ पर्दैन। एउटा म्याक्सिमम भ्यालु कति आएको छ त त्यो लिने र यसरी के सुरुमा विन्ड प्रेसर निकाल्ने होइन। यो अर्कै क्वेसन है, यसमा चाहिँ हाम्रो यो स्लोपहरू दियो, त्यो म लास्टमा भन्छु भन्थेँ होइन। यसमा जसरी अब हामीले विन्ड स्पिड निकाल्यो, त्यसपछि K1 K2 K3 भइहाल्यो। K1 भनेको के भयो त, K1 K2 K3 निस्किसकेपछि यो लास्टमा 1 + CS भनेको चाहिँ जुन क्वेसनमा यहाँ गिभन हुन्छ। जस्तै यो क्वेसनमा के छ भन्दा हेरौँ है त, के गिभन छ भन्दाखेरि डाउन हिल भन्यो होइन। हिल भनिसकेपछि हुन त यो चन्द्रगिरी हिल 3000 भन्दा तलै भएर फर्स्ट केसमा नि 47 त 47 नै भयो है। अनि K1 K2 K3 भ्यालु त्यही पनि क्वेसनमा, यो क्वेसनमा चाहिँ गिभन छ। अनि गिभन रहन्छ सरी, ठिकै छ होइन। K1 K2 K3 निकाल्न जानिहाल्यो। लास्टको पार्ट के छ भन्दाखेरि यसमा 3:4 यो हाम्रो जुन टेराइनमा अब के छ त स्लोप छ नि त, टोपोग्राफिक स्लोप भएपछि स्लोपको 3:4 रेसियो दिएको छ। र हाम्रो के भन्छ, बिल्डिङ इज एट अ डिस्टेन्स अफ 50 मिटर फ्रम क्रेस्ट, यो 50 मिटर हाइटमा छ अरे। अब एक्सपेक्टेड लाइफ अफ द बिल्डिङ 50 इयर भइहाल्यो। हाम्रो यो पिच भनेको चाहिँ यो रुफको यो बिल्डिङको क्वेसन दियो। हाम्रो के भनेको छ भन्दा हाइट अफ द हिल के छ त 400 मिटर फ्रम बेस छ होइन।
भनेको मतलब चाहिँ यहाँबाट 400 माथि छ र होरिजेन्टल डिस्टेन्स चाहिँ के छ त 50 मिटर छ। यो दिइसक्यो। यो भनेको हाइट भनेको चाहिँ जेड हो र यो होरिजेन्टल डिस्टेन्स एक्स हो। अब यो टोपोग्राफी फ्याक्टरमा चाहिँ अब सी को भ्यालु छ नि 1 + एस भन्ने भयो होइन। अब सी र एस कसरी भ्यालु निकाल्यो भन्दा यदि थीटाको भ्यालु 17 डिग्री भित्र छ भने चाहिँ 1.2 Z/L र यदि 17 डिग्री भन्दा बढी छ भने 0.36। अनि थीटा निकाल्न हामीले के छ त क्वेसनमा 3:4 दिएछ। 3:4 भएपछि यो हाम्रो जुन टोपोग्राफीको हो यो चाहिँ हाम्रो यो बिल्डिङको होइन, यो चाहिँ हाम्रो टोपोग्राफिक जुन हिलमा घर छ भनेपछि त्यो हिल कतिको स्लोपमा छ भन्ने कुरा यो चाहिँ परले यो ट्रस होइन, ट्रस चाहिँ यो बिल्डिङ हो, यो चाहिँ हिलमा छ भने हिलको टोपोग्राफिकमा 3:4 स्लोप भएपछि त्यसको थीटा भयो। अब थीटाको मैले देखाएँ होइन 3 देखि 17 छ भने यो 1.2 Z/L। जेड भनेको हाम्रो यहाँ क्वेसनमा दिए हुन्छ माथि क्रेस्टसम्मको हाइट र एल भनेको चाहिँ लेन्थ भइहाल्यो। यदि थीटा बढी छ भने 0.36। अनि x/L र h/L को हामीले ग्राफबाट हेर्छौँ है। हामीले फर्स्टमा एक्स भनेको चाहिँ होरिजेन्टल डिस्टेन्स भयो है। होरिजेन्टल डिस्टेन्स यो बिल्डिङको क्रेस्टबाट यो बिल्डिङसम्मको होरिजेन्टल डिस्टेन्स 50 मिटर भयो नि, त्यस्तो भयो। र याली भनेको इफेक्टिभ विन्ड लेन्थ यो Z/0.3बाट गर्ने हो। जेड भनेको गिभन भयो नि त, यो निस्किहाल्छ यो रेसियो। अनि h/L भनेको हाइट अफ स्ट्रक्चर नि गिभन हुन्छ। अनि याली गिभन भयो, याली पनि थाहा भएपछि यो बाट निकालेपछि यो दुईवटा टर्म आयो। यो दुईवटा टर्म चाहिँ हामीले अब ग्राफमा प्लट गर्छौँ। अब पेज नम्बर 97मा छ यो ग्राफ x/L र अब x/L र h/L अब यो दुईटामा कुनमा पर्छ त है, पेज नम्बर 97मा छ। अब यो दुईटा भ्यालु आइसकेपछि यदि हाम्रो यो क्लिफ अथवा इन्कार्पमेन्ट हो भने माथिको हेर्नु पर्यो र यदि यो हिल हो भने चाहिँ तलपट्टिको हेर्नु पर्यो। अब अहिलेको केसमा त चन्द्रगिरी हिल भन्ने देख्छ नि त क्वेसनमा, त्यही भएर यो तलको भयो। यो तलकोमा पनि अब हाम्रो रेसियो कति आयो त, हाम्रो रेसियो भनेको चाहिँ x/L र h/L भनेको 0.03 एकदम थोरै आएको छ है क्वेसनमा। अब यो डिस्टेन्स नि 50 मिटर छ, लेन्थ भनेको चाहिँ अब यो 400 छ नि त, त्यही भएर यो धेरै आएर एकदम थोरै भयो। अब यही भ्यालु लिँदाखेरि अब 0.0375 र 0.00825। अब हेरौँ त x/L भनेको कति आयो 0.0375। यो x/L को लागि 0.03 एकदम यतैतिर भयो। र अर्को h/L भनेको चाहिँ 0.00825, यो पनि एकदमै नजिकै भयो। भनेपछि यो पनि एकदम धेरै यहाँ माथि एकदम। भनेपछि यासको भ्यालु के भयो त, यो 1 को कर्भ, यासको कर्भ हो नि त यो सबै। यासको 0.05 0.12 कति छ होइन। अब हाम्रो चाहिँ कतिमा काट्यो त 1मा काट्यो। त्यही भएर हाम्रो के भयो त यासको भ्यालुको लागि यो कर्भ हेऱ्यौँ है, यो रेसियो निकालेर यासको भ्यालु कति भयो त हाम्रो 1 भयो। यसरी निकाल्ने, त्यसपछि अब प्राय 0 भइरहेको हुन्छ। त्यही पनि अब यदि दिइहाल्यो भने क्वेसनमा यसरी गर्न पर्यो। यो भिडियो चाहिँ अलि लामो भयो, यति हेर्सी सबै पुग्छ। यो रुफ ट्रसको यो विन्ड प्रेसरमा चाहिँ पुग्छ। अब फाइनलमा चाहिँ के भयो भन्दाखेरि बेसिक विन्ड स्पिड निकाल्यौँ होइन। लेस देन 47 छ भने 3000 भन्दा तलको छ भने 47 मिटर पर सेकेन्ड, 3000 भन्दा माथिको ठाउँ छ भने मिन सी लेभल भन्दा त्यो ठाउँ तल छ भने 47 मिटर पर सेकेन्ड र धेरै छ भने 55 मिटर पर सेकेन्डबाट बेसिक विन्ड स्पिड निकाल्छौँ। त्यसपछि 3टा कोएफिसिएन्टले मल्टिप्लाई गरेर मा मल्टिप्लाई गरेपछि डिजाइन विन्ड स्पिड आउँछ। अब K1 भनेको के थियो त हाम्रो यो पेज 79मा छ होइन। बिल्डिङ क्लास र हाम्रो स्पिडको आधारमा कति भ्यालु आउँछ, K1 को भ्यालु यहीँबाट आइहाल्यो। K1 आएपछि K2 भनेको टेराइन र बिल्डिङ क्लास भयो। टेराइन भनेको चाहिँ अब हाम्रो कतिको छ, एकदम डेन्स भयो भने होइन, ठुल्ठुलो सपिङ कम्प्लेक्स हुने ठाउँ टेराइन 4 छ। अनि हल्का बजार छ भने हाम्रो जुन सहर बजार देखिन्छ नानगढ बजारहरू भयो भने के भयो टेराइन 3 भयो। टेराइन 2 भनेको अब सिम्पली हामी बस्ने गाउँघर चाहिँ टेराइन 2 भयो। 1 भनेको चाहिँ एकदम बिकट घर भनेको टेराइन 1 भयो होइन। र बिल्डिङ क्लास भनेको चाहिँ स्पान आधारमा लेस देन 20 भयो भने के भयो त क्लास ए भयो। 20 देखि 50 छ एउटा एलबिजे याचमा, एउटा कुनै पनि
डाइमेन्सन यो भित्र छ भने बी भयो, यो क्लास ए, क्लास बी, क्लास सी भयो। र यो आइसकेपछि टेबल 2 पेज 80 मा गएर हेऱ्यो भने हाम्रो यति छ हैन। यो हाम्रो हाइट र अब यो टेराइनको क्लासमा कुनमा पर्छ, बिल्डिङ क्लास कुनमा पर्छ। K2 को भ्यालु आइहाल्यो। K2 को भ्यालु आइसक्यो। K3 भनेको चाहिँ के छ, टोपोग्राफीको आधारमा हैन। K3 = 1 + CS भयो। अनि C र S निकाल्न मैले भन्थे। अब के भयो त, यदि अब त्यो टोपोग्राफी हो नि त यो भनेको हिलको, अब हिलको स्लोप गिभन हुन्छ। हिलको स्लोपको चाहिँ अब यति 17 डिग्रीदेखि 3 डिग्री भित्र पर्यो भने चाहिँ C को भ्यालु 1.2 Z/L राख्ने हुन्छ। Z भनेको त्यो क्रेस्टसम्मको हाइट हैन गरेर राख्ने। यदि त्योभन्दा धेरै छ भने 0.36 राख्यो। अनि यस भनेको चाहिँ हाम्रो ग्राफबाट आउँछ, मैले ग्राफ देखाएको थिएँ नि। यो पेज 97 को ग्राफमा तलपट्टि डाउन हिल छ कि यो कुन छ हैन, त्यो अनुसारमा अनि x/L र h/x र यसको दुईटाको रेसियो निकालेर कुन चाहिँमा पर्छ, त्यो कुन चाहिँ कर्वलाई काट्छ त्यो भनेको चाहिँ यसको भ्यालु भयो। K3 = 1 + CS आइहाल्यो। K3 को भ्यालु आइहाल्यो। K3 को भ्यालु आइसकेपछि VZ आइहाल्यो, PD पनि आइहाल्छ। त्यसपछि F/A = इन्टर्नल र एक्सटर्नल कोएफिसिएन्ट। अब CPI इन्टर्नल कोएफिसिएन्टको लागि चाहिँ हामीले पर्मिएबिलिटीको आधारमा अब 0.2, 0.5, 0.7 छ। अनि इन्टर्नल कोएफिसिएन्ट निकाल्नको लागि चाहिँ टेबलबाट यो पेज 84 को टेबल। अब यसमा हामीले के गर्ने त, अब अघि निकालेको जस्तै गरेर स्प्यान राइज सुरुमा अब स्प्यान दिया हुन्छ, पिच दिया हुन्छ, त्यहाँबाट अल्फा आइहाल्यो। अल्फा आइसकेपछि अब यो h/w रेसियो निकाल्न सकिहाल्यो। अनि अब EFGS मा कुनमा पर्छ, अब यो बिचमा परेपछि यो दुईटाको इन्टरपोलेसन, अब इन्टरपोलेसन गर्न पर्न भन्ने सजिलो भयो। यसरी चारवटा फेसमा चारवटा भ्यालु CPI को आउने भयो। अनि CPE को एक्सटर्नलको आउने भयो। त्यसपछि अब यो फर्मुलामा हालेपछि चाहिँ चारवटा फेसको लागि हामीले के गर्नु पर्यो त, विन्ड प्रेसर डिजाइन गर्नु पर्यो। चारवटा फेसलाई विन्ड प्रेसर डिजाइन गर्छ। अनि म्याक्सिमम कुन आउँछ त, साइनले केही फरक पारेन। माइनस भनेको इन्टर्नल भयो, प्लस भनेको एक्सटर्नल भयो। यसरी भ्यालु चाहिँ म्याक्सिमम कुन छ अथवा एक्सटर्नल इन्टर्नल छुटाइदिँदा नि भयो, केही भएन। म्याक्सिमम विन्ड प्रेसर आउँछ। यति हो, खासै गाह्रो छैन। कतै कोड हेर्न जानिएन भने मात्रै हो। ठिकै छ। थ्याङ्क्स फर वाचिङ।